नमस्कार हजुरहरूलाई। आज म चाहिँ हजुरहरूलाई देखाउँदै छु यो चिकन चिल्ली र यो पुलाउ भेजिटेबल पुलाउ बनाएर देखाउँदै छु। त्यसको लागि हामीलाई चाहिन्छ, मैले यहाँ आधी किलो चिकन लिएको छु। यसको लागि चाहिँ चाहिन्छ यो मैले क्याप्सिकम एउटा टमाटर, एउटा क्याप्सिकम, एउटा प्याज चारपाटे काटेको सबै, अनि एउटा ठुलो खोर्सानी, यो 2-3 वटा हरियो खोर्सानी, अनि यो अदुवा र लसुन मसिनो काटेर, अनि यो पुलाउको लागि चाहिँ हामीलाई चाहिन्छ यो अलिकति अलिकति यो गाजर, आलु, अनि ड्राई फ्रुट्सहरू कुन मनपर्छ हजुरहरूको इच्छाले हाल्दा हुन्छ। त्यसको लागि मैले तेजपत्ता लिएको छु, अनि यो लौंग अलैँचीहरू, एउटा खोर्सानी, अनि अलिकति जिरा। अब यो मजाले मोलिसकेपछि यसलाई 10-15 मिनटको लागि छोपेर राखिदिनु होला। अब चाहिँ म पहिला पुलाउ बनाउन जाँदैछु। अब अलिकति भुटिसकेपछि चाहिँ माथिबाट यो चामल, अघि हामीले भिजाएको चामल अब हाम्रो चिकन रेडी भयो है। अब यसलाई म सर्भ गरेर देखाउँछु।